सूचना अधिकृत छ नि, उसलाई गएर पत्रकार साथी उसलाई भेट्नुहोस्। के पनि थाहा छैन, यो पुलिसले ल्याएर चाहिँ गेटमा फालेर गएको हेर भाइ, होइन यसको कोही पनि मान्छे छैन। यो चाहिँ एउटा लाहोरिस बिरामी हो, होइन यसले चाहिँ पुरा फ्र्याक्चर भएको छ। हामीले सबै ड्रेसिङ गरिरहेका छौँ, होइन यहाँ सबै हेरिरहेका छौँ। यसलाई कति भाइहरूलाई सबैले थाहा छ, यहाँको बिरामीको भिजिटरलाई समेत थाहा छ, होइन। अब यहाँ सबैजना बिचरा प्रशासनमा गएर पनि यसलाई केही व्यवस्था गर्नुहोस् भनेर भन्नुभयो, तर चाहिँ चिठी समेत लेखिसकेको छ, अहिलेसम्म प्रशासनले हेरेको छैन। भन्नाले हाम्रो प्रशासन होइन कि यहाँको सिडिओ कार्यालय कसैले मतलब गरेका छैनन् के है। इन्डियन आयो होइन, इन्डियन मान्छे हो, इन्डियन मान्छे भए पनि हामीले इन्डियन हो भनेर हामीले फालिदिएको छैनौँ, होइन। तर चाहिँ स्याहार चाहिँ गरिराखेका छौँ। यो कुरालाई चाहिँ अब सबै कुरा मध्यनजर राखेर सबैले विचार गरिदिनुपर्ने हुन्छ क्या। बरु यसको एड्रेस ठेगाना सबै लेखेर, होइन, तपाईँहरूले चाहिँ यस्तो मान्छे छ, यस्तो मान्छेको चाहिँ को हो ग्राहक भनेर तपाईँहरूले खोजिदिँदा अझै राम्रो हुन्छ कि, बेटर हुन्छ। बोल्दैन बोल्दैन कुन ठाउँ कुन ठाउँ छ त्यो ठेगाना के हेर्नु, थाना छ के थाना हो थाहा छैन, क्लियर छैन केटी होइन। तपाईँले प्रशासनले जवाब दिन्छ कि, तपाईँले इन्टरभ्यू कसले त्यही भनिहाल्यो, कसले भन्नु भने यहाँको तपाईँको प्रमुखले